नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा कोरोना विरुद्धको पूर्ण खोप लगाउनेको संख्या 21,30,000 भन्दा धेरै। सरकारले आउँदो 25 देखि 32 गतेसम्म खोप सप्ताह मनाउने। 13,50,000 जनताको लागि 25 गतेदेखि 32 गतेसम्म चाहिँ एउटा खोप सप्ताह मनाउने छ। कोरोना प्रभावित ऋणीले पाए 4.5 खर्ब रुपियाँ सहुलियत। यो वर्षको मौद्रिक नीतिमा पनि सहुलियतको व्यवस्था राखिने। इजरायलले माग गरेका श्रमिक छनौटका लागि भदौ दोस्रो हप्तासम्ममा परीक्षाको तयारी। परीक्षा पारदर्शी हुने वैदेशिक रोजगार विभागको दावी। सम्बन्धित सरकारी निकायका पदाधिकारीहरूको संलग्नतामा परीक्षा प्रणाली अगाडि बढाएको हुनाले परिणामहरू निष्पक्ष रहन्छन् भन्ने कुरो विश्वास दिलाउन चाहन्छु। नाइजेरियामा अहिलेसम्मकै ठूलो परिमाणमा वन्यजन्तुका अङ्ग बरामद। अन्तर्राष्ट्रिय तस्करको केन्द्र बनेको अवस्था कम गर्न कार्यवाही तीव्र। र राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण सुरु। इङ्ल्याण्डसँगको पहिलो टेस्टको पहिलो पालीमा भारतको मध्यम प्रदर्शन। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेपालमा अहिलेसम्म 21,30,900 जनाले कोरोना विरुद्धको पूर्ण खोप लगाएका छन्। गएको फागुनदेखि खोप लगाउन सुरु गरिएकोमा अहिलेसम्म 21,30,900 जनाले कोरोना विरुद्धको पूर्ण खोप लगाएका हुन्। यस्तै 43,59,277 जनाले पहिलो मात्राको कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा अहिलेसम्म कोभिसिल्ड, भेरोसेल र जोन्सन एन्ड जोन्सनको खोप प्रयोग हुँदै आएको छ। जोन्सन एन्ड जोन्सनको खोप एक मात्रा मात्रै लगाए पुग्छ भने कोभिसिल्ड र भेरोसेलको 2 मात्रा लगाउनुपर्छ। कोभिसिल्डको पहिलो डोज लगाएका झण्डै 14 लाख ज्येष्ठ नागरिकले अहिलेसम्म दोस्रो डोज पाएका छैनन्। दोस्रो डोजको पर्खाइमा रहेका ज्येष्ठ नागरिकलाई सरकारले अस्ट्राजेनेकाको खोप दिने तयारी गरेको छ। सरकारले आउँदो 25 गतेदेखि 32 गतेसम्म दोस्रो डोज लगाउनेहरूको लागि खोप सप्ताह पनि मनाउने भएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिको आजको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले साउन 25 गतेदेखि खोप सप्ताह मनाउने जानकारी दिनुभएको हो। खोप सप्ताहमा जापानबाट आउने 8 लाख र भुटानबाट आउने 3 लाख गरी 11 लाख डोज कोरोना विरुद्धको खोप लगाउने तयारी छ। दुवै देशबाट शनिबार र आइतबारसम्म खोप आइसक्ने राज्य मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। 13,50,000 जनताको लागि कहिले हुन्छ भन्ने सन्दर्भमा यो जापान सरकार र भुटान सरकारले जुन चाहिँ खोप उपलब्ध गराएको छ त्यही हो। 8 लाख र 3 लाख अहिले तुरन्तै यो शनिबारको दिन र आइतबारको दिन उपलब्ध भएको हुँदाखेरि खोप सप्ताह नै मनाउने। यो 25 गतेदेखि 32 गतेसम्म चाहिँ एउटा कोभिसिल्ड एस्ट्राजेनेकाको चाहिँ हामीले खोप सप्ताह मनाउने छ। यस्तै असोजसम्ममा 1,05,00,000 डोज खोप आउने पनि उहाँले बताउनुभयो। व्यवस्थापन पक्षमा भइरहेको गुनासोलाई सम्बोधन गर्दै खोप केन्द्र थपिएको राज्य मन्त्री श्रेष्ठको भनाइ छ। नागरिकका गुनासालाई सम्बोधन गर्दै सबै जिल्लाबाट QR कोड सहित खोपको प्रमाणपत्र दिने व्यवस्था मिलाइएको पनि उहाँले समिति समक्ष जानकारी दिनुभएको छ। सरकारले यो काठमाडौँमा जम्मा 30 वटा खोप केन्द्र थियो। त्यो खोप केन्द्रलाई बढाएर 150 वटा खोप केन्द्र व्यवस्था गरिएको छ। ललितपुरमा 77 वटा, भक्तपुरमा 38 वटा चाहिँ खोप केन्द्र राखिएको छ। अर्को यो चाहिँ टेकुमा धेरै लाइन भयो भन्ने सन्दर्भमा पनि 10 वटा उपत्यकामा र जिल्लाबाटै QR कोड राखेर हिजोदेखि QR कोड राखेर सरकारले देशभरिबाट नै यो चाहिँ सर्टिफिकेट दिने पनि व्यवस्थाको लागि व्यवस्थापन गरिसकेको जानकारी गराउन चाहन्छु। बैठकमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले अबको 5 महिनामा 1,93,856 नयाँ संक्रमित थपिने सम्भावना रहेको बताउनुभयो। आज बसेको बैठकले सबै नागरिकलाई खोपको व्यवस्था गर्न र फ्रन्ट लाइनमा काम गर्नेहरूलाई पहिलो प्राथमिकता दिन सुझाव दिएको छ। त्यस्तै तेस्रो लहर आउन सक्नेमा सचेत हुँदै ICU, अक्सिजन, भेन्टिलेटर र जनशक्ति थप गर्नेतर्फ गम्भीर बन्न पनि भनिएको समितिकी सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। नेपालमा थप 3,938 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11,870 PCR र 6,538 एन्टिजेन गरी 18,408 वटा नमुना परीक्षण गर्दा 3,938 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
पछिल्लो 24 घण्टामा कुल परीक्षणको 21.39% संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोनाको संक्रमण पुष्टि हुनेको संख्या 7,73,860 पुगेको छ। थप 2012 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 6,63,663 पुगेको छ। यस्तै थप 37 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 9,994 पुगेको छ। नेपालमा अहिले 34,422 जना सक्रिय संक्रमित रहेका छन्। 713 जनाको आइसियु र 158 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। नेकपा एमालेको वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले पार्टी एकताको प्रक्रिया चलिरहेकोले सदस्यता नवीकरण तथा वाडा र पालिकामा हुने भनिएको अधिवेशन रोक्न माग गरेको छ। काठमाडौँमा बसेको नेपाल पक्षको स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठकले पार्टी एकताको लागि वार्ता टोलीले केही विषयमा सहमति गरेको र बाँकी विषयमा सहमतिको प्रयास भइरहेका बेला ओली पक्षले भने एकलौटी ढङ्गले काम गर्न लागेकोले सदस्यता नवीकरण र वाडा तथा पालिकाको अधिवेशन रोक्न माग गरिएको नेता रघुजी पन्तले जानकारी दिनुभयो। बैठकमा नेता माधव कुमार नेपालले सरकारले महाकाली घटनाबारे भारतसँग वार्ता गरेर आपत्ति जनाउनुपर्ने, बाढी पहिरो पीडितलाई राहत र उद्धारमा तीव्रता दिनुपर्ने, कोरोना महामारी रोक्न प्रभावकारी काम गर्नुपर्ने लगायतका विषयमा सम्बोधन गर्नुभएको थियो। यस्तै आफूहरूले सम्मानजनक ढङ्गले पार्टी एकता चाहेको र ओली पक्षले गरिरहेका एकलौटी काम रोक्नुपर्नेमा पनि नेता माधव कुमार नेपालले जोड दिनुभएको पन्तले जानकारी दिनुभयो। सत्तारूढ गठबन्धनको कार्यदलले सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम र कार्यविधि तयार पारेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको कार्यदलको बैठकले कार्यविधिको अन्तिम खाका तयार पारेको हो। कार्यविधि सत्ता साझेदार दलका शीर्ष नेतालाई छिट्टै बुझाइनेछ। कार्यविधिलाई अन्तिम रूप दिन कार्यदलको आज बिहानैदेखि बैठक बसेको थियो। कार्यदलले गठबन्धन सरकारको प्राथमिकता, सरकारको नीति तथा कार्यक्रम, संघीयताको कार्यान्वयन लगायतका विषय समेटेर साझा कार्यक्रमको मस्यौदा तयार गरेको छ। यसैबीच लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन साउन 27 गते बुधबारको लागि आह्वान भएको छ। प्रदेश प्रमुख अमिक शेरचनको निर्देशन अनुसार प्रदेशसभा सचिवालयले 27 गतेको लागि बैठक आह्वान गरेको छ। बैठकमा मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावबारे छलफल हुनेछ। यसपटक लुम्बिनीमा मुख्यमन्त्री शंकर पोखरेल विरुद्धको अविश्वासको प्रस्ताव पास हुने विपक्षीले दावी गरेका छन्। आज मात्रै प्रदेशसभा सदस्य विमला ओलीले आफूलाई मुख्यमन्त्री निवासमा बन्धक बनाएको आरोप लगाउँदै आफू माओवादी केन्द्रमै रहेको बताउनु भएको थियो। पत्रकार सम्मेलन मार्फत ओलीले आफू साउन 15 गते उपचारको लागि नेपालगञ्ज हिँडेकोमा एमालेका प्रमुख सचेतक भूमेश्वर ढकाल र स्थानीय नेता मानबहादुर रावतले जबरजस्ती मुख्यमन्त्रीको निवास बुटवल ल्याएको बताउनु भएको छ। सबैजना आराम गरिरहेको मौका छोपेर हिजो शौचालय जाने चप्पल लगाएरै आफू भाग्न सफल भएको ओलीको दावी छ। दाङ क्षेत्र नम्बर 3 खबाट उपचुनावमा निर्वाचित भएकी ओली नेकपा विभाजन भएपछि माओवादीमा लाग्नु भएको थियो। पछि उहाँले आफू एमालेमै रहेको वक्तव्य सार्वजनिक गर्नुभएको थियो। तर आज पत्रकार सम्मेलन गरेर उहाँले आफूलाई मुख्यमन्त्री शंकर पोखरेलको कार्यालयमा बन्धक बनाएर जबरजस्ती वक्तव्यमा हस्ताक्षर गर्न लगाइएको भन्दै आफू माओवादी केन्द्रमै रहेको प्रश्न पार्नु भएको छ। ओलीले माओवादीमा आएको घोषणा गरेसँगै लुम्बिनीमा विपक्षी बलियो अवस्थामा देखिएको छ। 80 जना प्रदेशसभा सदस्य कायम रहेकोले बहुमतको लागि 41 सदस्य आवश्यक पर्छ। एमालेसँग 39 जना मात्रै सदस्य रहेकोले मुख्यमन्त्री शंकर पोखरेललाई बहुमत जुट्याउन अझै 2 मतको कमी रहेको छ। विपक्षी गठबन्धनसँग भने बहुमत अर्थात् 41 सदस्य नै रहेका छन्। बैंक तथा वित्तीय संस्थाले कोरोना प्रभावित ऋणीलाई झण्डै 4.5 खर्ब रुपैयाँ सहुलियत दिएका छन्। राष्ट्र बैंकको निर्देशन अनुसार कोरोनाबाट प्रभावित भएका ऋणीलाई बैंक तथा वित्तीय संस्थाले 4 खर्ब 48 अर्ब 38 करोड 24 लाख रुपैयाँ छुट तथा सहुलियत दिएका हुन्। ब्याज छुट, पुनर्कर्जा, पुनर्संरचना तथा पुनर्तालिकीकरण मार्फत ऋणीलाई यस्तो सुविधा दिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। ऋणीलाई सहुलियत प्रदान गरे बापत बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकबाट विभिन्न सुविधा लिइरहेका छन्। राष्ट्र बैंकका अनुसार असार मसान्तसम्म 48,890 ऋणीले 1 खर्ब 48 अर्ब रुपैयाँ पुनर्कर्जा सुविधा पाएका छन्। यस्तै व्यावसायिक निरन्तरता कर्जा अन्तर्गत वित्त कम्पनीबाट 82 करोड 24 लाख रुपैयाँ स्वीकृत भइसकेको छ। यस्तै 21,617 ऋणी उद्यमी व्यवसायको 1 खर्ब 29 अर्ब 21 करोड रुपैयाँ कर्जाको पुनर्संरचना तथा पुनर्तालिकीकरण भएको छ। राष्ट्र बैंकले अहिले पनि कोरोनाको महामारी बढिरहेको र व्यवसाय प्रभावित भइरहेकोले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा पनि ऋणीलाई सहुलियत दिइने जनाएको छ।
सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा इजरायलमा कामदार पठाउनको लागि हुने परीक्षा बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले नेपालमा कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाउनेको संख्या 21,30,000 भन्दा धेरै, सरकारले आउँदो 25 देखि 32 गतेसम्म खोप सप्ताह मनाउने, कोरोना प्रभावित ऋणीले पाए 4.5 खर्ब रुपियाँ सहुलियत लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसङ्ग। सरकारी तवरबाटै इजरायलमा श्रमिक पठाउन वैदेशिक रोजगार विभागले आवेदन खुलाएको 10 दिन पुगेको छ। विभागले 21 दिनको म्याद राखेर साउन 12 गते 1000 जनाका लागि आवेदन खुलाएको हो। इजरायलको दीर्घकालीन स्याहार सेवा केन्द्रमा सहयोगीको काम गर्न चाहने योग्यता पुगेका नेपालीले आवेदन दिन पाउँछन्। छनौट भएर जाने कामदारको सेवा सुविधा र मासिक तलब पनि आकर्षक छ। तर यो छनौट प्रक्रिया कतिको पारदर्शी हुन्छ भन्ने धेरैको चासोको विषय बनेको छ। आवेदन दिएकाहरूको छनौट प्रक्रिया र पारदर्शिताको सुनिश्चितता कसरी हुन्छ भनेर साथी सञ्जिता देवकोटाले वैदेशिक रोजगार विभागका निर्देशक तथा इजरायल रोजगारी शाखाका प्रमुख डम्बर बहादुर सुनवारलाई सोध्नु भएको छ। ढिलोमा भदौको दोस्रो हप्ता सम्भव भयो, सबै कुराहरू प्रतिकूल रहेनन्, अनुकूल रहे भने भदौको पहिलो हप्तामै हामी लिखित परीक्षा सञ्चालन गर्छौँ र लिखित परीक्षा सञ्चालन गरिसकेपछि त्यसको रिजल्टको लागि ओएमआर मेसिनको प्रयोग गर्ने तयारीमा छौँ र त्यो चाहिँ मेसिनबाट त्यसको जाँच गरिन्छ र त्यो छिटै चाँडै रिजल्ट आइहाल्छ। अन्तर्वार्ताको निम्ति रोस्टर तयार गर्छौँ। अन्तर्वार्ताको लागि अलिकति समय लाग्ने हामीले अनुमान गरेका छौँ र अन्तर्वार्ता भनेको फिजिकली प्रेजेन्स भएर प्रश्नोत्तर गरिने र त्यसको परीक्षण गर्ने भएको हुनाले अन्तर्वार्ता समाप्त भइसकेपछि पनि हामी छिट्टै चाँडै नै करिब 1 हप्ताभित्रै त्यसको योग्यता सूची तयार गर्छौँ। योग्यता सूची तयार गरिसकेपछि त्यो अन्तिम रोस्टर चाहिँ विभागलाई वैदेशिक रोजगार विभाग मार्फत उपलब्ध गराउँछौँ। अर्थात् अहिलेको माग सङ्ख्या भनेको अन्तिम रोस्टरको माग सङ्ख्या भनेको 1400 भनेर लेखिआएको छ। 1400बाट उहाँहरूले ऱ्यान्डमली उम्मेदवारहरूको छनौट गर्नुहुन्छ र हामीलाई त्यसको सूची उपलब्ध गराउनुहुन्छ। त्यसरी सूची उपलब्ध गराइसकेको 5 दिनभित्र हामी भिसाको लागि आवश्यक प्रक्रिया र कागजात सहित नेपाल स्थित इजरायली राजदूतावासमा सिफारिस गर्छौँ र अन्य प्रक्रिया पनि सुरु हुन्छ। अर्थात् श्रम सम्झौतामा हस्ताक्षर गरेको 30 दिनभित्र नेपाली सहायक सहयोग कामदारहरू इजरायलतर्फ उड्नुहुन्छ भन्ने हाम्रो अनुमान हो। आफ्ना मानिस पो छिराउने हुन् कि यसमा पनि घुस पो चल्छ कि भन्ने खालका पनि धेरैले जिज्ञासा प्रश्न राख्नु भएको छ। लोकसेवा आयोगले अपनाएका विधिहरूलाई अपनाउँदै सँगसँगै सम्बन्धित सरकारी निकायका पदाधिकारीहरूको संलग्नतामा परीक्षा प्रणाली अगाडि बढाएको हुनाले यसबाट परीक्षण गरिने परिणामहरू निष्पक्ष रहन्छन् भन्ने कुरो विश्वास दिलाउन चाहन्छु। यसमा कुनै निजी क्षेत्र अनि संस्थाको सहभागिता र संलग्नता नहुने हुनाले हामीले जसरी अहिले बजारमा मिडियामा घुसपेटका कुराहरू, सर्टिफिकेट लेनदेनका कुराहरू आइराखेका छ, त्यसप्रति विभागको र छनौट समितिको विशेष ध्यानाकर्षण पनि भएको छ र त्यसप्रति चनाखो हुँदै शुद्धता, निष्पक्षता र परीक्षाको मर्यादा कायम गर्दै योग्य उम्मेदवार जो कम्पिटेन्सीमा अग्रतामा हुनुहुन्छ उहाँहरू छनौट हुने विश्वास हामी दिलाउन चाहन्छौँ। यस अगाडि चाहिँ अभिमुखीकरण तालिमको पनि नक्कली सर्टिफिकेट ल्याइन्छ, बेचिन्छ भन्ने जस्ता कुराहरू एकदमै धेरै आएका थिए, त्यो पाइएको पनि थियो। अब इजरायलको सन्दर्भमा पनि त्यस्तै खालको चुनौतीहरू नआउला भन्न सकिँदैन होइन? यसबारेमा चाहिँ विभाग कतिको सचेत छ? विभागमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न सञ्चार माध्यमबाट जानकारी प्राप्त भएको हो। यसतर्फ वैदेशिक रोजगार विभाग गम्भीर भएको छ, ध्यानाकर्षण पनि भएको छ। यस सन्दर्भमा हामी छिटै चाँडै सर्वसाधारणलाई, सम्बन्धित निकायलाई र सम्बन्धित व्यक्तिहरूलाई जानकारीमूलक सूचना विज्ञप्तिको रूपमा प्रकाशन गर्ने भन्ने तयारीमा हामी रहेका छौँ। र सँगसँगै यहाँले राख्नुभएको जिज्ञासा अनुसार वैदेशिक रोजगार विभाग र सम्बन्धित निकायहरूसँगको अन्तर निकायसम्म नै छलफल
र तयारीका साथ हामी यसतर्फ अत्यन्तै सचेत छौँ। उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार विभागका निर्देशक तथा इजरायल रोजगारी शाखाका प्रमुख डम्बर बहादुर सुनुवार। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले नागढुङ्गा नौबिसे सुरुक मार्गका कारण विस्थापित भएकाहरूको माग अनुसार व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकले नागढुङ्गा सुरुङ मार्गमा जग्गा सम्बन्धी विषय मिलाउनु पर्ने देखिएको भन्दै तत्काल चलेको भाव अनुसार विस्थापितलाई व्यवस्थापन गर्न निर्देशन दिएको हो। बैठकले सुरुङ मार्ग निर्माणको काम गर्ने लगायत राष्ट्रिय गौरवका आयोजनामा काम गर्ने मजदुरलाई कोरोना विरुद्धको खोपको लागि पहल गर्न पनि निर्देशन दिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले 7वटै प्रदेशका नदीबाट विद्युत उत्पादनका लागि आवश्यक अध्ययन गरिरहेको बताउनु भएको छ। आज मन्त्रालयमा पूर्व ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीहरूसँगको छलफलमा उहाँले देशको अर्थतन्त्रका लागि विद्युत उत्पादन र प्रयोगलाई बढाउन मन्त्रालयले जोड दिएको बताउनुभयो। साथै उहाँले गरिबीको रेखामुनि रहेका नागरिकलाई निशुल्क बिजुली दिने समेत दोहोर्याउनु भएको छ। विद्युतको घरेलु उपयोग जसले बढी गर्छ उसलाई विद्युत महसुल पनि कम गर्ने गरी आफूले तयारी गरिरहेको उहाँको भनाइ छ। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। अर्थमन्त्री जनार्दन शर्माले अब बन्ने नयाँ भौतिक संरचनाहरू अपाङ्ग मैत्री हुने बताउनु भएको छ। मन्त्रालयमा स्पाइनल कर्ड इन्जुरी नेटवर्क नेपालका प्रतिनिधिसँगको भेटघाटमा मन्त्री शर्माले सार्वजनिक संरचनाहरू अपाङ्ग मैत्री बनाइने बताउनु भएको हो। नेटवर्कका प्रतिनिधिले सार्वजनिक स्थलहरू अपाङ्ग मैत्री नभएको, 3 पाङ्ग्रे गाडी आयातमा कर छुट, स्पाइनल इन्जुरीका कारण अपाङ्गता भएकाहरूका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री सहज रूपले उपलब्ध हुनुपर्ने लगायतका माग राखेका थिए। नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघका पूर्व अध्यक्षहरूले 14औं महाधिवेशनको सुनिश्चितताका लागि पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबाको ध्यानाकर्षण गराएका छन्। जाजरकोटको जुनीचाँदे गाउँपालिका 2 का वडा अध्यक्ष रामबहादुर नेपाली पक्राउ परेका छन्। स्थानीय सर्पे दमाईलाई डोरीले बाँधेर कुटपिट गरेको आरोपमा उनी पक्राउ परेका प्रहरीले जनाएको छ। बहुमूल्य जडीबुटी यासा गुमाले मूल्य नपाउँदा बझाङका यासा संकलक समस्यामा परेका छन्। पछिल्ला केही वर्षदेखि यासाको मूल्य घट्दै गएको छ। 2 वर्ष अघि प्रतितोला 12,000 देखि 13,500 रुपियाँसम्म बिक्री भएको यासा अहिले प्रतितोला 8,000 देखि 9,000 रुपियाँसम्म झरेको छ। बँदेलका लागि बिछ्याइएको विद्युतीय धरापमा पर्दा बैतडीमा 2 दाजुभाइको ज्यान गएको छ। करेन्ट लागेर सुनरिया गाउँपालिका 5 स्वालीका 21 वर्षका सन्तोष चन्द र 18 वर्षका अमृत चन्दको ज्यान गएको बैतडीका प्रहरी निरीक्षक बोधराज ओझाले जानकारी दिनुभयो। 4 दिन लगातार बढेको शेयर बजार आज भने घटेको छ। नेप्से आज 15.98 अङ्कले घटेर 3,107.47 बिन्दुमा झरेको छ। आज 226 कम्पनीका 2,88,45,000 किता शेयर 14,31,62,00,000 रुपियाँमा किनबेच भएका छन्। लमजुङको दोस्रो ठूलो व्यापारिक केन्द्र सुन्दर बजार नगरपालिकामा बृहत्तर खानेपानी आयोजना बन्ने भएको छ। संघीय सरकारको 38,78,03,400 रुपियाँ लागतमा आयोजना निर्माण गरिनेछ। अत्याधुनिक प्रविधिको उपयोग गरी मर्स्याङ्दी नदीको पानी लिफ्टिङ गरी नगर क्षेत्रका विभिन्न 6 वडामा वितरण गर्ने योजना छ। मेरो पनि भन्नु छ। लुम्बिनी प्रदेशकी प्रदेशसभा सदस्य विमला ओलीले मुख्यमन्त्री शंकर पोखरेलको निवासमा आफूलाई बन्धक बनाएर राखिएको र बल्ल तल्ल उम्कन सफल भएको बताउनु भएको खबरमा भुवन ओली ठट्यौली पारामा लेख्नुहुन्छ, मैले बालापनमा खेलेको खेल अहिले माननीय जीवहरूले खेलिरहनु भएको छ अनि म चाहिँ त्यही खेल हेरेर चुपचाप बसिरहेको छु। अशोक भुसाल आश्चर्य व्यक्त गर्दै लेख्नुहुन्छ, होइन राजनीतिमा के सम्म हुन सकेको, राजनीति गर्ने समूहलाई केही समर्थन गर्न सकिएला तर राजनीति गर्नेसँग नसकिने रहेछ। धीरज छेत्री धामीको प्रतिक्रिया छ, यदि यो कुरा जायज हो भने दोषीलाई कानून बमोजिम कड़ा कारबाही हुनुपर्छ। सांसद जस्तो पदमा बसेर बहाना बनाएको भए ओलीज्यूलाई पनि यत्तिकै छोड्नु हुँदैन। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले गरिबीको रेखामुनि रहेका नागरिकलाई निशुल्क विद्युत उपयोग गर्न दिइने बताउनु भएको खबरमा ऋषि अर्या लेख्नुहुन्छ, गरिब नागरिकले राहत पाउनु त राम्रो कुरा हो तर यहाँ गरिब नागरिकको नाममा राहत पाउने चाहिँ अरू नै हुन्छन् र पो।
गणेश बहादुर साई भन्नुहुन्छ, मन्त्रीज्यू, पहिला 77वटै जिल्लाका पालिकामा विद्युत पुर्याउनका लागि व्यवस्था मिलाउनु अनि बल्ल निशुल्क वितरण गर्नुहोला। अनि सुरेश श्रेष्ठ प्रश्न गर्नुहुन्छ, यो अलि बढी नै भयो कि मन्त्रीज्यू? मेरो जिल्ला ओखलढुङ्गाका कतिपय ठाउँ र नेपालका धेरै दुर्गम ठाउँहरूमा अझै केन्द्रीय लाइन पुगेको छैन। हामी दियालो र टुकी बालेर पढ्न, लेख्न र रात काट्न बाध्य छौँ। निशुल्क भन्दा पनि हामीलाई निरन्तर आइरहने बत्ती चाहिएको छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवारी। नेपाल दर्पणमा अब एउटा विदेशको खबर। अफ्रिकी देश नाइजेरियामा सेनाले अहिलेसम्मकै ठूलो परिमाणमा वन्यजन्तुका अङ्ग बरामद गरेको छ। तस्करीको एक अखडामा सरकारी सेनाले छापा मारेको र यो कारबाही अहिलेसम्मकै ठूलो भएको सरकारी अधिकारीलाई उद्धृत गर्दै CNN ले जनाएको छ। 17,137 किलो सालकको खपटा, 44 किलो हात्तीको दारा र 60 किलो नङ्ग्रा बरामद गरिएको र यसको मूल्य $54 मिलियन बराबरको रहेको सेनाका कर्णेल मोहम्मद इब्राहिम अलीले जनाएको खबरमा उल्लेख छ। वन्यजन्तु र अङ्ग तस्करीमा संलग्न भएको आरोपमा 3 जना विदेशी नागरिक यसअघि नै पक्राउ परिसकेका र आज चौथो व्यक्ति पनि पक्राउ परेको कर्णेल अलीले बताउनु भएको छ। वन्यजन्तु विशेषज्ञहरूका अनुसार नाइजेरिया एसियामा वन्यजन्तु र अङ्ग पठाउने गिरोहको केन्द्र बनेको छ। असुरक्षित सिमाना, कमजोर कानुन, भ्रष्टाचार, ठूला बन्दरगाहको पहुँचका कारण तस्करहरूको लागि नाइजेरिया सुरक्षित देश रहेको खबरमा उल्लेख छ। नाइजेरियाले बेलायत, अमेरिका र जर्मनका अधिकारी तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था मिलेर तस्कर विरुद्धको कारबाहीलाई तीव्रता दिएको छ। अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आजदेखि बन्द प्रशिक्षण सुरु गरेको छ। आउँदो सेप्टेम्बरमा ओमानमा हुने श्रृङ्खलाका लागि नेपाल क्रिकेट संज्ञानले त्रिवी मैदानमा प्रशिक्षण सुरु गरेको हो। बन्द प्रशिक्षणमा 19 खेलाडी छन्। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, अमेरिका र ओमान बीच हुने त्रिदेशीय एकदिवसीय श्रृङ्खलाका लागि नेपालले तयारी थालेको हो। लिग 2 मा नेपालले अहिलेसम्म 4 खेल खेलेको छ। 2 खेलमा जित तथा 2 खेलमा हार बेहोरेको छ। नेपाल 4 अङ्कसहित 6औं स्थानमा छ। न्युजिल्यान्डको क्रिकेट टोलीले 18 वर्षपछि आउँदो सेप्टेम्बर महिनामा पाकिस्तानको भ्रमण गर्ने भएको छ। न्युजिल्यान्ड र पाकिस्तान बीच आउँदो सेप्टेम्बरमा 3 वटा एकदिवसीय र 5 T20 खेल हुने भएको हो। T20 विश्वकप अगाडि न्युजिल्यान्डले पाकिस्तानको भ्रमण गर्न लागेको हो। 2 टोली बीच एकदिवसीय श्रृङ्खला सेप्टेम्बर 17 देखि 21 सम्म रावलपिण्डीमा र 5 T20 सेप्टेम्बर 25 देखि अक्टोबर 3 सम्म लाहोरमा हुने पाकिस्तान क्रिकेट बोर्डले जनाएको छ। पछिल्लो पटक न्युजिल्यान्डले सन् 2003 मा पाकिस्तानको भ्रमण गरेको थियो। इङ्ल्यान्डसँगको पहिलो टेस्टको पहिलो पालीमा भारतले मध्यम प्रदर्शन गरेको छ। नटिङहममा 21 रन बनाएको अवस्थाबाट आज दोस्रो दिनको ब्याटिङ थालेको भारतले 4 विकेट गुमाएर 125 रन बनाएको छ। भारत इङ्ल्यान्डभन्दा 58 रनले पछि छ। अहिले पानी परेपछि खेल प्रभावित भएको छ। पहिलो पालीमा हिजो इङ्ल्यान्ड 183 रनमा अल आउट भएको थियो। 5 खेलको टेस्ट श्रृङ्खला खेल्न भारत इङ्ल्यान्ड भ्रमणमा रहेको छ। र जापानको टोकियोमा चलिरहेको ओलम्पिकमा अमेरिकाले शीर्ष स्थानको चीनसँगको पदक दूरी कम गराउँदै लगेको छ। चीनले अहिलेसम्म 34 स्वर्ण, 24 रजत र 16 काँस्य गरी 74 पदकका साथ शीर्ष स्थानमै आफूलाई राखेको छ। अमेरिका 29 स्वर्ण, 35 रजत र 27 काँस्य गरी 91 पदकका साथ दोस्रो स्थानमा छ। आयोजक देश जापान 22 स्वर्ण, 10 रजत र 14 काँस्य सहित 46 पदकका साथ तेस्रो स्थानमा छ। यस्तै अस्ट्रेलिया 17 स्वर्ण सहित 41 पदकका साथ चौथो स्थानमा रहेको छ। रुस ओलम्पिक कमिटी र बेलायतले 16 स्वर्ण जितेका छन्। ओलम्पिकमा जर्मनीले 9, फ्रान्स, इटली, नेदरल्यान्ड्स, दक्षिण कोरिया र न्युजिल्यान्डले 7 वटा स्वर्ण पदक जितेका छन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। नेपालमा कोरोना विरुद्धको पूर्ण खोप लगाउनेको संख्या 21,30,000 भन्दा धेरै। सरकारले आउँदो 25 देखि 32 गतेसम्म खोप सप्ताह मनाउने। कोरोना प्रभावित ऋणीले पाए 4.5 खर्ब रुपैयाँ सहुलियत। यो वर्षको मौद्रिक नीतिमा पनि सहुलियतको व्यवस्था राखिने। इजरायलले माग गरेका श्रमिक छनौटका लागि भदौ दोस्रो हप्तासम्ममा परीक्षाको तयारी। परीक्षा पारदर्शी हुने वैदेशिक रोजगार विभागको दावी। नाइजेरियामा अहिलेसम्मकै ठूलो परिमाणमा वन्यजन्तुका अङ्ग बरामद। अन्तर्राष्ट्रिय तस्करको केन्द्र बनेको अवस्था कम गर्न कारबाही तीव्र। र राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण सुरु। इङ्ल्यान्डसँगको पहिलो टेस्टको पहिलो पालीमा भारतको मध्यम प्रदर्शन। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी दिनेश निरौला र सरोज थापासँगै हामी
मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।